हेलो आनेक हासेयो दर्शन ए नमस्ते तपाईहरुलाई मेरो एस ईपीएस टपिक केन च्यानलमा स्वागत छ। हामी यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न भिडियोहरू हाल्ने गर्छौँ। यदि तपाई कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ भने यसपालि नेपालको लागि निकै नै ठुलो चान्स छ। मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य नै मिठो हुनेछ। 50 में 50 ल्याउँछु भन्ने मनसाले अध्ययन गर्नुहोस्, अवश्य पास हुनुहुनेछ। र यदि तपाईँले यस च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो यस च्यानलले पनि तपाईँको मेहनतमा धेरै नै हेल्प गर्नेछ। र केही पनि ढिला नगरिकन आज हामी यस भिडियोमा मिनिङ बुकको युनिट 36 बारे अध्ययन गर्नेछौँ। आजको शीर्षक छ थान्जङ हान मौसुमी छुवा भयो, मिलाएर लगाएको दृश्य राम्रो देखिएको छ, अर्थात् राम्रो देखिन्छ। थान्जङ हान मिलाएर लगाएको मौसुमी दृश्य छुवा राम्रो फोयो देखिन्छ देखिएको छ। थान्जङ हान मौसुमी छुवा भयो, मिलाएर लगाएको दृश्य राम्रो देखिएको छ, राम्रो देखिन्छ। अब हामी जाउँ मिनिङ तर्फ। आजको पहिलो मिनिङ छ खाजेवदा लिएर आउनु, खाजे ओदा लिएर आउनु। खनसरब निर्माण व्यवसाय, खेसान हिसाब, यो खेसानमा अन्तिममा गी आए यो चाहिँ क्यालकुलेटर हुन्थ्यो, अर्थात् कुनै पनि वर्डको अन्तिममा गी आए त्यसले चाहिँ मेसिनरी चिज जनाउँछ, अर्थात् मेसिन जनाउँछ। जस्तै खेसान भनेको चाहिँ हिसाब, खेसान गी हिसाब गर्ने मेसिन क्यालकुलेटर। खनहान सम्बन्धित, खुरेदो त्यसो भए पनि, कालकुमहादा सफा हुनु, कालकुमादा सफा हुनु, चिटिक्क हुनु। नेकटाइरुल मेदा नेकटाई लगाउनु, अर्थात् नेकटाई बाँध्नु। नेकटाइरुल फुल्दा नेकटाई खोल्नु। नोङब कृषि उद्योग, थासी फेरि, थासी भनेको चाहिँ फेरि। थान्जङहादा मिल्नु, थान्जङहादा भनेको चाहिँ मिल्नु। थान्जङहान मिलाएर लगाएको, थान्जङहान मिलाएर लगाएको। थान्छुरुल छामगुदा टाँक लगाउनु, थान्छुरुल छामगुदा टाँक लगाउनु, थान्छु भनेको चाहिँ टाँक, छामगुदा लगाउनु। थान्छुरुल फुल्दा टाँक खोल्नु। थापथाफादा उकुसमुकुस हुनु, थापथाफादा उकुसमुकुस हुनु। तदुल्दा हल्ला गर्नु, तदुल्दा मिन्स हल्ला गर्नु। मात्ता मिल्नु, मात्ता मिल्नु। माजुमेन मिल्यो भने। मरिछालिदा, मरिछालिदा भनेको चाहिँ कपाल काट्नु हो, टाउको काट्नु होइन, मरि भनेको चाहिँ टाउको हो, तर कोरियामा चाहिँ मरिछालिदाले चाहिँ कपाल काट्नु भन्ने अर्थ बुझाउँछ, छालिदा भनेको चाहिँ काट्नु। मुख घाँटी, मुसिहादा व्यवस्था गर्नु, मुसिहादा व्यवस्था गर्नु। मुक्ता बाँध्नु कस्नु, मुक्ता भनेको चाहिँ बाँध्नु कस्नु। फानमारुल हादा ठाडो भाषा बोल्नु, फानमाल भनेको चाहिँ ठाडो भाषा, फानमारुल हादा ठाडो भाषा बोल्नु। फेरिया हादा विचार गर्नु, ख्याल गर्नु। फोक्चाङ पोसाक, फोक्चाङ भनेको चाहिँ पोसाक। फुलखे हादा अप्ठ्यारोमा पार्नु, फुलखे हादा अप्ठ्यारोमा पार्नु। फिल्लेजुदा सापटी दिनु, सामुजिक अफिस, सामुसिलले पनि अफिस जनाउँछ र सामुजिकले पनि अफिस जनाउँछ। सलमाङ वर्णन बयान। सिनगेङ सु जी मासे हो मन नदुखाउनुहोस्, सिनगेङ सु जी मासे हो मन नदुखाउनुहोस्। सिनबालकुन जुत्ताको तुना, सिनबालकुन जुत्ताको तुना। सिनिम सावन नयाँ कर्मचारी, सिनिम सावन नयाँ कर्मचारी।
आरएसआराम आफूभन्दा तलको व्यक्ति, आरएसआराम आफूभन्दा तलको व्यक्ति। अर्को छ आन्जन सुरक्षा, अब अब भनेको चाहिँ माछा उद्योग, अब माछा उद्योग। औलिदा सुहाउनु राम्ररी मिल्नु, अल्लुन छिटो चाँडै तुरुन्तै। एउगा अप्ता शिष्टता नहुनु, एउई भनेको चाहिँ शिष्टता, अप्ता नहुनु। एउगा अप्ता शिष्टता नहुनु, एउगा इत्ता शिष्टता हुनु। वेस्साराम मान्यजन, वेस्साराम भनेको चाहिँ मान्यजन। युनिफर्म युनिफर्म यो इङ्ग्लिस वर्ड हो। युथोङ अब भनेको चाहिँ वितरण। छेफुम फोजाङ उत्पादित वस्तु प्याकिङ काम। विगेन विचार, इसाङ भन्दा बढी, इसाङ भन्दा बढी। इयस निम्नलिखित, इयस भनेको चाहिँ निम्नलिखित। इहा भन्दा कम। इक्सुखादा बानी पर्नु अभ्यस्त हुनु, इक्सुखादा बानी पर्नु अभ्यस्त हुनु। छाग फेन्जाङ कार्यक्षेत्र, छाग भनेको चाहिँ कार्य काम, फेन्जाङ क्षेत्र। छाग फेन्जाङ कार्यक्षेत्र। छाकपोक वर्किङ ड्रेस, छाकपोक वर्किङ ड्रेस। छामकान एकैछिन। छम्सु अङ्क, छम्सु भनेको चाहिँ अङ्क। छम्फ जम्पर। छङजाङ औपचारिक ड्रेस, छङजाङ भनेको चाहिँ औपचारिक ड्रेस। छेजोअब उत्पादनमूलक उद्योग, छेजोअब उत्पादनमूलक उद्योग। मिलिङ छागप यो चाहिँ मिलिङको काम। अर्को छ छेजोअब उत्पादनमूलक उद्योग। योङजब वेल्डिङ, योङजब भनेको चाहिँ वेल्डिङ। अर्को हेरौँ छन्देत मारुल हादा सम्मान गरेर बोल्नु, छन्देत मारुल हादा भनेको चाहिँ सम्मान गरेर बोल्नु। छन्जुङ हादा आदर गर्नु, छन्जुङ हादा आदर गर्नु। अर्को छ छिखिदा पालना गर्नु। छिफ जिपर चेन। छिफरुल नेरिदा जिपर तल झार्नु अर्थात् चेन तल झार्नु। जिफरुल ओलिदा जिपर माथि तान्नु, जिपर अर्थात् चेन माथि तान्नु। छिक्चाङ कार्यस्थल। चाजुङ नादा रिस उठ्नु, चाजुङ नादा भनेको चाहिँ रिस उठ्नु। छुङ्गो हादा सुझाव दिनु, छुङ्गो हादा भनेको चाहिँ सुझाव दिनु। छिनहादा घनिष्ठ हुनु, छिनहादा घनिष्ठ हुनु। छिनहान घनिष्ठ, छिनहान भनेको चाहिँ घनिष्ठ। यसमा उन र नलाएपछि विशेषण हुन्छ त्यसैले गर्दा छिनहान भनेको चाहिँ घनिष्ठ। अर्को हेरौँ छिङछन हादा प्रशंसा गर्नु, छिङछन हादा भनेको चाहिँ प्रशंसा गर्नु। म पनि तपाईँको प्रशंसा अवश्य गर्नेछु। तपाईँले मेरो यस भिडियोलाई लाइक गर्न अघि बिर्सिनु भएको रहेछ, कृपया यहाँ छेउमा रहेको लाइक बटनमा गएर क्लिक गरिदिनु होला। र अब हामी जाउँ छिङछान हादा प्रशंसा गर्नु, छिङछान हादा भनेको चाहिँ प्रशंसा गर्नु। अर्को छ खुइजु क्विज, थेदो बानी। थुकथुक छादा ड्याङड्याङ हिर्काउनु, थुकथुक छादा भनेको चाहिँ ड्याङड्याङ हिर्काउनु। अर्को छ थुल्ली म्यान गलत भयो भने। फेसी हादा सङ्केत गर्नु। फेरुल जुदा बाधा असर पुर्याउनु, फेरुल जुदा बाधा असर पुर्याउनु। अर्को छ हामफुरो हादा जथाभावी गर्नु, मनपरी गर्नु। हामफुरो हादा जथाभावी गर्नु, मनपरी गर्नु। अर्को छ ह्याङदोङ, ह्याङदोङ भनेको चाहिँ बानी बेहोरा व्यवहार। धन्यवाद तपाईँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। यदि भिडियोमा केही मिस्टेक भए, टाइपिङमा केही गल्ती भए कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नेक्स्ट टाइम मैले कस्तो भिडियोहरू हाल्दा राम्रो हुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मेरो यस भिडियोलाई सेयर गरिदिनु होला।